सो हेलो एन्ड वेलकम भिडियो न्यू डे न्यू एपिसोड जय श्रीराम जय नेपाल है। सो आजको ब्लगमा स्वागत छ। भर्खरै कामबाट सक्यो। सो हेर कम्पनी हाम्रो चिटिक्क बनाएको छ कलर लिएर, पुरै कलर गरिरहेको छ, पुरै टोटल कम्पनी यता नि सकिसक्यो यता नि सकिसक्यो, पुरै कम्पनी क्रेन स्रेन ल्याएर पुरै कलर हानिरहेछ। आज आज सपिङ गरेर निस्किनु पर्ने छ हामी खासमा, होइन, चामल सामलहरू यताउता सबथोक बोकेर, होइन, पानी पनि पुरै छुट्याउँछ, यसरी माल बोकेर लान्छ। प्यालेट भन्छ क्या यसलाई, त्यो काठको उयोलाई चाहिँ प्यालेट भन्छ। यो ट्रकहरू माल लिन आएको पुरै टोटली यो ट्रकमै जान्छ होला रे। मतलब यहाँदेखि चाहिँ अब यो अमेरिका जाने टाइपको सामानहरू हुन्छ क्या, होइन, अनि इटली कहाँ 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 भारत पनि जान्छ, इन्डिया पनि जान्छ क्या। अनि त्यो भएर मलाई पर्खेको रहेछ साला, फोर्कलिफ्ट फोर्कलिफ्ट। सो मस्त मालहरू किन्नु पर्नेछ आज, अनि त्यसपछि डाइरेक्ट उयसमा बोल्टमा जाने हो सामानहरू टनक्कै किनेर, होइन। तर आज झोलाजी ल्याएको छ नि, त्यत्तिकै झोलै बिना आइयो। तर चामल लानु पर्ने छ खासमा, होइन, अब डेढ महिनाको लागि एकैचोटि, होइन, तिन कार्टुन दुई कार्टुन तिन कार्टुन जति लिएर जाने हो। यहाँ हाम्रो कम्पनीको पुरै बिजुलीमा चल्ने कारहरू, बिजुली स्टेसन, बिजुलीमा चल्ने कार, ब्याट्रीमा चल्ने कार। सो लागौँ है त, एकैचोटि सपिङ गर्नु जाउँ, अनि त्यसपछि सपिङ गर्दाखेरि भेटौँ ल। हेर न हाम्रो कम्पनीमा कस्तो मिठो मिठो फुल बनाएको छ, हेर त लाइक, हेर न दामी बनाएको नि। अस्तिसम्म हिउँ पर्दाखेरि छरक्क हिउँले भिज्थ्यो, सो निस्किम है त। सो सो गाइज वेलकम अगेन है। सो फाइनली आइपुगिसकेको छ हामी यहीँ, हो हाम्रो सपिङ गर्ने ठाउँ कम्पनी छेउमा काफल्यान्डमा, यत्रो छ। सो यहाँ हेर न कारै कारमा सर कति धेरै कार छ क्या पार्किङमा, कारै कार कारै कार नेपाल। ए एउटा न्युज आइरहेको थियो, सुनिरहेको थियो, भरे कन्फर्म हो कि होइन, म भरे अहिले रुम पुगेपछि देखाउँछु है त। नेपाली रोमानियन नेपाली के अरे पेजमा पोस्टहरू आइरहेको थियो, होइन, कसले ठग्यो यहीँ रोमानियाको मान्छे, अलिक चिन्जान मतलब अलिक यसो भएको मान्छे, म को हो भन्छु, तर अब हो होइन मलाई पनि थाहा छैन, होइन। सो हेरौँ है, अहिले अहिले रुम पुगेर पोस्ट हेर्छु मजाले, अनि कन्फर्म गर्छु, अनि त्यसपछि भन्छु है त के कुरा हो, होइन, मान्छे ल्याउने भनेर पुरै ठग्यो अरे यताउता आइरहेको थियो, त्यो पोस्टमा आइरहेको थियो, अनि एउटा ब्रदरले सेयर गरिरहेको थियो क्या। सो हामी भित्र आइपुगिसक्यो, ऊ ठग्यो अरे क्या एउटा नेपाली होटलको मान्छेले, मान्छे ल्याउँछु भनेर रोमानिया, कुन होटलको अहिले म भन्छु, त्यो आइरहेको थियो पेजमा चाहिँ, अब हो होइन, पुरै पैसा के अरे पैसा तिरेको उयोहरू सहित आएको छ क्या, के अरे के भन्छ त डिपोजिट स्लिप हो त्योहरू सहित आइरहेको थियो क्या यहीँको होटल। सो के अरे उयो ल्याउनु एउटा मस्त ताजा ताजा आएको रहेछ होला आज चाहिँ, ओहो ल खरबुजा गर्मीको लागि, यस्तो बवाल हुन्छ खरबुजा गर्मीको लागि, होइन, अस्ति अस्ति हामीले टनक्कै हान्थ्यौँ, यसो भर्खर आउँदो रहेछ अब गर्मीको लागि, अस्ति अस्ति जाडोमा त थिएन। अरू हरियो चिजहरू के छ यहाँ चाहिँ अलिक सस्तो पर्छ क्या, हाम्रो त रुम छेउकोमा छ, यस्तो महँगो पर्छ होइन, किनेर खानै सकिँदैन क्या, होइन, यहाँ चाहिँ टमाटरहरू पनि अलिक सस्तो पर्छ, चडक्क आज चाहिँ टमाटर पनि आम्म रातो रातो छ क्या, नयाँ कसो रात, यो हेर न यो टमाटर, यो कस्तो खालको टमाटर हो रे टमाटर। सो आज चाहिँ मस्त रातो रातो टमाटर लगेर, अनि त्यो टमाटर पोलेर, होइन, अनि त्यसपछि आज चाहिँ अचार बनाएर खानु रे टमाटरको मस्त, है, त्यस्तो बनाएर खान मन लागिरहेको छ क्या। यहाँ माइनसमा रहेछ, कुन चाहिँ हो यो, यो हो कि हो, सो फटाफट मालहरू छान्छौँ है त हामी। सो गाइज चाहिँ हामी सपिङ हान्दैछौँ, चामल सामल छान्दैछौँ, दुई कार्टुन चामल, आज त चामलै नपाइदिएर क्या मासाला, खोतालेर खोतालेर निकाल्यो क्या कुप्चेबाट, होइन, यहाँ हेर न कुप्चेबाट दुईवटा कार्टुन निकाल्यो क्या। अहिले चाहिँ यो नयाँ खालको चामल आएको रहेछ, त्यसकै यही कफल्यान्डकै, तर यो अर्कै खालको छ क्या, रातो खालको छ है, यो राम्रो लागेन।
सो अनि त्यसलाई खोतेलेर निकालेको, सकिसकेर ए नेपाली केटा अरे सस्तो चामल पेडा, राम्रो चामल भेटायो, हरालु अब चाहिँ माया सालाई बासमती खानु स्टार्ट गर्नु पर्दा। तर बासमती चाहिँ के हुन्छ भने यो एक पुकाले हामीलाई दुईजनालाई बिहान बेलुका पुग्छ, दुई छाक पुग्छ, बासमतीले चाहिँ एक छाक मात्रै पुग्छ क्या। प्राइस चाहिँ अब प्रायः जस्तो झन्डै झन्डै उस्तै हुन्छ, तर 500 ग्रामको हुन्छ क्या त्यसलाई चाहिँ होइन। सो त्यो चाहिँ अलिक महँगो पर्छ, एक छाक दुई छाक महँगो पर्छ, दुईजनाको दुई छाक भनौँ न होइन। सो अरू चिजहरू के छ यहाँ त के पाउँछ पाउँछ कि चस्मा हेर न, चस्मा अस्ति एउटा चस्मा किनेको केटाहरूले हराइदिएर यार नयाँसला 1500 नेपाली 1500 जति परेको थियो चस्मा हराइदिइ गयो। अब यता एउटै मन पर्दैन क्या, अरू त कुनै मन परेर छैन यहाँनिर, यत्रो छन त तर कुनै अलिक युनिक टाइपको हुन्छ नि होइन, मनै नपरेर के छैन, एउटै मन पर्ने छैन। एउटै मनपर्ने चस्मा भेटेन क्या, एउटा किन्थ्यो है यहाँ हेर न, यहाँ माल पाउँछ क्या, जे पाउँछ यहाँनिर, ग्यारेजदेखि माछाला सिट कभर, के अरे कारको सिट कभर, ए कपडा सपडा, यो ज्याकेट मलाई औडा मन परेको थियो, कस्तो दामी छ क्या जिन्सको ज्याकेट हेर न, यो एउटा लानु पर्ला जस्तो लागिरहेछ क्या, ठ्याक्क अहिलेको अवस्थामा यस्तो मिठो हुन्छ यहाँ, तर महँगो पनि महँगो, फेरि लास्ट महँगो टाइगर हेरौँ है, दामी छ नि होइन, दामी छ क्या, ठिक्क छ क्या, हल्का साइज चाहिँ ठुलो छ, दामी छ हेर्नु कस्तो होइन, बबाल छ नि यहाँ हेर न, त्यसको कलर मन पऱ्यो क्या मलाई, व्हाइटमा यो छिर्के मिर्के कलर होइन, कस्तो बबाल मन पऱ्यो क्या, तर फेरि महँगो छ क्या, लास्ट महँगो छ, हल्का सानो साइज भयो तर साइज त ठिकै हो यार, यतिको केटीको हो कि जस्तो पनि लागिरहेछ, अयो तर दामी छ हेर न, कसो छ पुरी सर, राम्रो छ नि, पछाडि हेर्नु त छोटो छ हौ पछाडि, तर ठिकै हो है, जिन्स ज्याकेट त यस्तै त हुने हो, महँगो छ र म त कति पर्छ 150 कति पर्छ चाँडै सकिन्छ त हाम्रो, दामी मन पऱ्यो क्या, न मैले कपडा नकिनेको त लास्ट धेर भइसक्यो, धेरै भइसक्यो मैले कपडा नकिनेको, किन्न त मन लागिरहेछ, अब नेपालबाट मगाउनु पर्ने छ, 20,000 जति कपडा मगाउँछु मेसला, साथी आउनेवाला छ, अस्ति छुट्टीमा गएको छ क्या खासमा साथी, सो अनि एकैचोटि 20,000 जतिको कपडा मगाइन्छु, जुत्ता सुत्ता होइन, सपिङ नगरेको झन्डै झन्डै 2 वर्ष जति भयो मैले, तर मिठो लाग्यो फ्याट ज्याकेट, तर महँगो छ लास्ट महँगो छ, यहाँ त किन्नै मन लाग्दैन क्या, नेपालमा मजाले आउँछ क्या होइन, ट्राई हान्नु पर्थ्यो भने के अरे प्राइस अलिक सस्तो रहेछ भने चाहिँ लिएर जान्छु है। सो गाइस सपिङ सपिङ सकिसक्यो हाम्रो होइन, मस्त खाजा खाँदैछु मैले चाहिँ, सपिङमा आज टनक्क 2 कार्टुन चामल, 2 कार्टुनमा एउटा पोका त त्यो सुटीले फुटाइदिइ गयो क्या, चामल चामल बनाइदियो, त्यसपछि यतातिर सागपात छ, मासु पनि छ, मासु चाहिँ अलिक कम खाने भनेर निर्णय गरिया छ, किनभने धेर खायो भने पाइल्स हुन्छ अरे। सो अनि अघि मैले भनेको थिएँ पोस्ट हालेछ भनेर, त्यो चाहिँ मरुम गरेर देखाउँछु त, अब हो होइन होइन, तर पोस्ट चाहिँ आइरहेछ, अब थाहा छैन त, अब पेज त नराम्रो पेज त होइन, जे पाइदिइ हाल्ने पेज त होइन है, राम्रै चिजहरू इन्फर्मेसन टाइपकै चिज हाल्ने पेज हो होइन, नेपाली इन रोमानिया सबैजनालाई हेर्न पनि सकिन्छ, प्रायः जस्तो सबैलाई थाहा भइसक्यो होला रोमानियाकोलाई, आजकोलाई आजलाई, आज अघि भर्खरै बिहान आएको थियो पोस्ट पनि, त्यो अब को मान्छे हो अहिले एकछिनमा देखाउँछु होइन, तर अब फेरि के हुन्छ भने अब हो होइन होइन, किनभने मैले अब देखाएपछि यहाँ धेरैजना मान्छेले हेर्छन्, अब हो भने फेरि ठिक छ, होइन भने गिदी हुन्छ नि त, मलाई पनि गिदी हान्ला फेरि होइन, किन देखाएछ यताउता भनेर,
अब त्यहाँनिर पेपरै सहित हालिदिइरहेको छ, ब्याङ्कको रिसिप्ट सहितै होइन, त्यो मेबी होला, हुनसक्छ होइन, रियल हुनसक्छ, किनभने यस्तो खालको मान्छे धेरै भइरहेको छ। अस्ति भर्खर एउटा दिदी पनि थियो, अहिले अब त्यो मान्छे पनि छ निस्किरहेको, अब त्यो के हो यथार्थ चाहिँ अब त बुझ्नै पर्छ। मैले पनि भर्खरै कामबाट निस्किएको छु होइन, सो त्यही छ, आइए रमाइलो दिन छ आज, आज बल खेल्न निस्किने हो केटाहरूलाई बटुलेर होइन, मस्त र ठग्न चाहिँ हुँदैन है मान्छेहरूलाई होइन, हुँदैन भने हुँदैन भनिनु, पैसा कमाइरहेको हुन्छ त यहाँ, कति चाहिएको पैसा के, नर्मली रमाइलो भएको मान्छेले त कमाइरहेको हुन्छ त, एक लाख त पैसा कमाइरहेको हुन्छ। अब त्यो पुरानो मान्छे हो फेरि, मैले त्यो अहिले त्यो पोस्ट आएको मान्छे होइन, धेरै पुरानो मान्छे हो यहाँनिर सप्तक भएको मान्छे होइन, अब त्यस्तोलाई पनि ठग्नु परेछ क्या होइन, भनिदिनु नि हुन्छ हुँदैन हुँदैन हुँदैन, पैसा लिनु नलिनु होइन, तर जायज काम गरेर गरेर लिनु क्या होइन, काम भइसकेपछि लिनु होइन, बरु खुसी भएर दिन्छ मान्छेले, थपेर दिन्छ क्या होइन, अब कामै नभइकन मान्छेसँग पैसा सुरुमै 50-50 हजार 1-1 लाख उठाएछ, अनि त्यसपछि लास्टमा खुली त्यहाँ मान्छे भागिदिएर अनि त्यो लास्टै नराम्रो चिज हो क्या, त्यही भएर म यो चिजमा पर्नै चाहदिनँ क्या। कतिपय चिजमा चाहिँ के हुन्छ भने गरे हुन्छ मान्छेले भइदिँदैन, अनि त्यो पैसाहरू युज गरिसकेको हुन्छ अनि रिटर्न गर्नु सक्दैन अनि गायब मान्छे, त्यो चिज पनि हुन्छ होइन, सो त्यही भएर यो चिजमा म कहिले पर्दै पर्दिनँ। यस्तै चिज हो, यस्तो चिजहरूबाट बच्नुपर्छ, मान्छे चिन्नुपर्छ होइन, कसले के गरिरहेको छ कस्तो छ मान्छे भनेर, सो सबैजना सतर्क हुँ। अब के मान्छे हो त्यो चाहिँ म रुम पुगेरै ल्यापटपबाट देखाउँछु होइन, पोस्टहरू के कस्तो हो होइन, अब म नि स्योर भन्न सक्दिनँ के भएको होइन, सो अब हेरौँ भरे थाहा हुन्छ, थाहा भएपछि मात्रै भन्छु त्यो पनि म होइन। सो गाइज वेलकम अगेन, हामी रुम आइपुगिसकेको छ, हाम्रो मालसाल लिएर होइन, चामल सामल आमा कति 3 कार्टुन छ त हौ, अगाडिकै थियो, अगाडिकै छ चामलको। सो अनि अर्को चिज भने अलिक मैले जे देखाउँछु भनेको थिएँ होइन, त्यो चाहिँ यहाँनिर छ कि होइन, यहाँनिर छ, आफैले पनि गर्न सक गरेर हेर्न सकिन्छ, नेपाली इन्ड्रो भन्ने प्रायः सबैलाई थाहा भइसक्यो होला, यहाँ कमेन्ट हेर न, यहाँ मैले त अब म केही पनि भन्दिनँ होइन, बिकज अब यो अरे कता भयो अरे, अब यहाँ हेर न ल मान्छे होइन, यो त ए उयोले नै हालेको रहेछ, यो हेर हाम्रो हेडलाइन .com भनेको नेपालको होला सायद होइन, सो त्यसले चाहिँ पुरै उयो गरेर हालेको रहेछ, अनि यसको वेबसाइटको न्युजहरू है रहेछ क्या होइन, अनि त्यसरी हालेको रहेछ। अब यहाँनिर केटाहरूले कमेन्ट गरिरहेको छ, यहाँनिर सबै रोमानिया केटाहरू नि, मलाई यो मान्छे शङ्का थियो पुग्यो अरे को पनि होइन, यसको घाँटी आमा थाहा थियो यो चोर हो भनेर, अब यो बुढो त अस्ति पासपोर्ट बनाउन जाँदा देखेको थिएँ, नेपालको नाम बदनाम वान सेकेन्ड, अब खोइ को यो मान्छे, मैले अब यहीँ होटल भएको मान्छे रहेछ होइन, म होटल त गएको छैन यो मान्छेको, अब के हो है त्यही पनि, अब यो मान्छेको पोस्ट आइरहेछ उसमै, अब रिसिटहरू पनि हालिरहेछ क्या, अब होइन मान्छेको नम्बरमा नदेखाउनु है, यहाँ रिसिटहरू हालिरहेछ यहाँ ब्याङ्कको,
अब ठग्यो भनेर हालिरहेछ, मान्छे लापता छ भनेर रहेछ होइन, अब के हो होइन, त्यस्तो त नगर्नुपर्ने हो मान्छेहरूले, त्यस्तो पैसा नगर् नगर्नु कसैले पनि है, लास्टै टेन्सन हुन्छ। अनि म आफूले गर्दा पनि एकदमै सचेत भएर को मान्छे कस्तो के यता अलिक बुझेर होइन अनि मात्रै गर्नु, बरु मेन पावरबाटै गर्नु। यहाँको मान्छे भन्यो अनि यहाँको मान्छे नेपालको मान्छे कति कहाँ भागिदिन्छ, यता बरु यताको मान्छेहरू भागिदिन्छ होइन, नेपालको मान्छेसँग त्यस्तो कनेक्सन हुँदैन। अनि एकचोटि फोन अफ गरेपछि सक्यो भाग्यो, कहाँ कन्दा जानु, यस्तो पोस्ट हाल्यो, ल पोस्ट हाल्यो, यो पोस्ट हालेर अब यो मान्छे कहाँ पुग्यो, कहाँ कहाँ पुगेछ नि के थाहा होइन, अब के हो कुनै है, गरे हो नगरे हो, अब पोस्ट आएछ, मान्छेहरूले यहाँनिर कमेन्टहरू पनि हानिरहेछ। ठिकै छ, के भन्ने हामीले त, हामीले केही पनि नभन्ने, म त केही पनि कमेन्ट गर्दिनँ यो चिजमा, अब होइन यो मा यो मान्छेको रेस्टुरेन्ट छ होइन, यहाँनिर छ केटाहरूले भयो, यहाँ मेसेज हालिरहेछ, अनि त्यस पोस्टमै पनि लेखिरहेको छ, म चाहिँ गएको छैन क्या त्यो रेस्टुरेन्ट, म कुन कुन गएँ भने माछा पुछ्री गएँ, अनि एभरेस्ट गएँ, ताना कासे भन्ने कोही कुन चाहिँ हो त्यो एकचोटि गएको छु न प्रायः, किनभने म प्रायः जस्तो जाँदिनँ पनि, म धेरै भयो नभएको, धेरै भयो सायद एक वर्षभन्दा धेरै भइसक्यो, पहिला पहिला चाहिँ सुरु सुरुमा जान्थ्यौँ हामी, त्यसपछि अहिले त त्यस्तो चाख पनि लाग्दैन क्या जानलाई खानलाई होइन, हामी मोमोसम्म यताउता बनाएर खाइहाल्छौँ, सो त्यही भएर पैसा खर्च गर्नु पनि लाग्दैन, त्यहाँनिर गयो भने होइन एक लट गयो भने 200-300 रुपियाँ फाँक हुन्छ होइन, सो त्यो भएर चाहिँ बरु नजाने नखाने भन्ने टाइपको, तर त्यस्तो चाहिँ नगर्नुपर्ने हो होइन, यत्रो वर्ष बसे मान्छे धेरै पुरानो मान्छे हो, अब होटल भएको मान्छे त धेरै पुरानो भएको मान्छे हो नि त होइन, सो बी केयरफुल होइन, अब त्यो मान्छे के कस्तो हो मलाई थाहा छैन, मैले त देखाएको छैन, भेटाएको छैन, अब त्यो पोस्ट आएको थियो र मैले देखाइदिएको, अब साँच्चीको हो होइन त्यो पनि थाहा छैन होइन, अब हो भने अब कहाँ कसको छ मान्छे होइन सम्पर्कमा आएर त्यो जसको पनि पैसा लागेको थियो त्यो पैसा फिर्ता गरिदिँदा सकिगयो होइन होइन, अब अरू कुरा त के भन्ने त्यस्तै हो, सो छिउटिमहरू सबैजना बी केयरफुल, यस्तो चिजहरू हुन्छ मान्छेहरूबाट होइन, सो बोमची भन्छु बरु नेपालकै मेन पावरबाट गर्दाखेरि राम्रो होइन, त्यतातिर अब यस्तै चिजहरू हुन्छ क्या होइन, सो बी केयरफुल सबैजनालाई, अरू केही पनि भन्दिनँ, अब सबैजनाको आफ्नो डिसिजन हो, कसले कहाँबाट गर्ने कसले कहाँबाट गर्ने होइन, सो मेरो एउटा व्यक्तिगत उयो चाहिँ भनौँ न होइन, मैले भन्न खोजेको त्यो हो है, सो सबैजनाले केयर गरेर गर्नुहोस्, गर्दाखेरि एप्लाई गर्दाखेरि होइन, जेको लागि पनि, रोमानियाको लागि पनि अथवा कुनै अरू ठाउँको लागि पनि, जुन जहाँको लागि भए पनि होइन, यस्तो चिजहरू नपर्नु कोही पनि कसै पनि होइन, सो लास्ट एक गिदी हुन्छ, अझ मान्छे भाग्दियो, अब यो सम्पर्कमै आएन हुन्छ, झन् टेन्सन हुन्छ होइन, सो यति नै भन्न चाहे, सी यू टुमरो, टेक केयर सबैजना, बी सेफ, अनि आफ्नो पैसाहरू यसरी नडुबाम होइन, बरु मेन पावरबाटै गरौँ, मेन पावरमा अलिक भरोसा हुनसक्छ, मान्छे एउटा पुरै कम्पनी नै हुन्छ नि त होइन, एउटा मान्छेको भर र एउटा पुरै कम्पनीको भर, पुरै मेन पावरको भर बेग्लै हुन्छ क्या होइन, सो त्यो चिज हो, सो सिटीमा रक्की बसल पिएसल चाहिँ श्रीराम चाहिँ नेपाल, भोलिको ब्लगमा भेटौँ न है त।